त्यो अनुसार आचरणमा चेन्ज आउनु पर्दैन। के कालो पोस्ट हो त संविधान पुराहरूलाई पार्टी ठिक ढङ्गले नचलिकन सरकार ठिक ढङ्गले चल्दैन। सरकार ठिक ढङ्गले नचलिकन पार्टीको काम प्रभावकारी हुँदैन। कागज गरेको भए नगरेको दुईवटा अध्यक्ष कार्यविधान कसरी किन कार्यविधान हाम्रो भएको छैन। अब गर्ने हुने छ विश्वास त हाम्रो नेता अध्यक्ष अनि अध्यक्षलाई विश्वास नगरी पार्टीमा बस्छु त पार्टी र नेताहरूबाट बिग्रिया अब जहाँ जानु पर्ने त्यति जान्छु। होइन हाम्रो देशको राजनीति हेर्नुहोस् यो एउटा वैधानिक सरकार हो 5 वर्षलाई भनेर आएको छ। त्यो 1 वर्ष 2 वर्ष अगाडि मेरो बहुमत भन्ने घमण्डले त्यो आक्रोशलाई छेक्न सक्ला जस्तो मलाई लाग्दैन। त्यो बेलामा देशमा के होला के नहोला भन्ने कुरा चाहिँ म ज्योतिषी हुन्न न लगानी बढाउन सकेको छ। उपभोग खर्च बेमार बढेको बढै छ। जे जति लगानी गरेर त्यसको दुरुपयोग भइरहेको छ। हरिबोल गजल नेपाल कम्युनिस्ट पार्टीको सत्तारूढ दलका प्रभावशाली नेता हुनुहुन्छ। यहाँहरू तीनैजनाले आज समग्र रूपमा देशको अबको एजेन्डा विकास समिति कुरा गर्दाखेरि हामी कहाँ चुक्यौँ, हामीले किन प्रगति गर्न सकेनौँ र हाम्रो अहिलेको अवस्थामा नेतृत्व कहाँ चुक्यो र हरिबोल गजलको सधैँ धेरै प्रश्नहरू छन्। अब प्रचण्ड र केपी शर्मा ओलीको बिचको समझदारीको कुरा पनि छ। आज धेरै भएको स्थितिको बिचमा पनि फेरि दुवै पार्टीको आवश्यकता नेपाली जनताको आवश्यकता पार्टीको पनि आवश्यकताको लागि उहाँहरूले एकतामा लानुभयो। ठुलो साहस गर्नुभयो। सायद त्यो छलफल गरेर सबै छलफल गरेर एकता हुन्थेन। त्यसर्थ उहाँहरूलाई त्यसर्थमा धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँहरू बुद्धिमत्तापूर्ण निर्णय गर्नुभयो र यो अब जो एकता भएको छ होइन यो ठुलो पार्टी अब लाई त बन्यो। अब 2/3 को नजिक पनि पुग्यो। तर जनताको अपेक्षाहरू पुराहरूलाई पार्टी ठिक ढङ्गले नचलिकन सरकार ठिक ढङ्गले चल्दैन। सरकार ठिक ढङ्गले नचलिकन पार्टीको काम प्रभावकारी हुँदैन। पार्टीको इमेज बढ्दैन। अन्तर सम्बन्धी विषय हो। त्यसरी मलाई चाहिँ कार्यविभाजन कसरी गर्ने भन्ने विषयको छलफल गर्यो। कागज गरेको भए नगरेको दुईवटा अध्यक्ष कार्यविधान कसरी किन कार्यविधान हाम्रो भएको छैन। अब गर्ने हुने छ। यो अब अहिले 18 गतेको बैठकले गर्ने भन्ने थियो। त्यो बैठक चाहिँ अब हुन सकेन। अब फेरि 21 गते बैठक बसेर गर्ने भन्ने भने कार्यविधान विषय र धेरै ठुलो विषय हुनुपर्छ जस्तो लाग्दैन। टेक्निकल्ली कहाँ होइन टेक्निकल्ली चाहिँ कहाँ कसरी प्रस्तुत गर्नु के हुनुपर्थ्यो कसरी आउनुपर्छ यो विषय बहस हुन सक्ला छलफल हुन सक्ला। त्यो चाहिँ आफ्नो तर्क होला। तर यो विषय चाहिँ के अरे अब अनौठो विषय होइन। तपाईँलाई विश्वास छ ओलीले प्रधानमन्त्री छोड्नुहुन्छ प्रचण्डलाई होइन विश्वास त हाम्रो नेता अध्यक्ष अनि अध्यक्षलाई विश्वास नगरी पार्टीमा बस्छु त होइन। हाम्रो अध्यक्ष हो नि अध्यक्षलाई विश्वास नगरेर पार्टीमा बसिँदैन होइन। त्यसले विश्वास त गर्नुपर्ने। यत्रो उहाँले एकता गर्नुभयो होइन। ठुलो सङ्कटबाट कम्युनिस्ट आन्दोलन जो ठुलो सङ्कटबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई एकता नभएको यति दुर्दशा हुनेवाला थियो। किन मैले एकदम भन्ने गरेको कुरो के भने बारम्बार भन्ने गरेको छु त्यहाँ त्यो सङ्कटबाट उहाँले बचाउनु भयो। र अस्ति सरकार भइरहेको परिवेशमा एउटा थाई सरकार दिनेको जनताको चाहना थियो त्यो पुरा गर्नुभयो। त्यसलाई उहाँलाई हामीले धेरै धन्यवाद दिनुपर्छ। अब कमी कमजोरी त नेताहरूका हुन्छन् होइन। त्यो तपाईँहरूले देखिराखेकै छ जनताले बोलिराखेकै छ होइन। हुने कुरो हो। त्यसलाई कति उहाँले करेक्सन गर्नुहुन्छ भन्ने कुरो हो। आफ्नो कमी कमजोरी नेताहरूले यहाँ बिग्रिएको त के भने पार्टी र नेताहरूबाट बिग्रिया सप्रिया पनि पार्टी र नेताहरूकै कारण सप्रिएको जति उपलब्धि भएका छन्। अब कमजोरी पनि उहाँ हामी लिडरहरूकै मेन लिडरहरूकै कारणले हो। त्यो त उहाँले आफूलाई कति रूपान्तरण गर्नुपर्छ। अब अहिले पनि जनताले चाहेको कुरोको विकास चाहेको छैन कि जनताले विकास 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 भन्छ नि हामी अहिले चाहेको नयाँपन क्या पार्टीका नेताहरूको पार्टी सञ्चारको नयाँपन नयाँ संविधान बनेपछि त संविधान त धेरै राम्रो कुरा छ नि। अनि त्यो अनुसार आचरणमा चेन्ज आउनु पर्दैन। के कालो पोस्ट हो त संविधान हाम्रो व्यवहार शैली तरिका फरक हुनु पर्दैन। तपाईँ हेर्नु भने सत्ता पक्ष प्रतिपक्ष पुरानै तरिकाले चल्छ। अब भने संविधान समाजवाद उन्मुख त नेकपालाई मात्रै हेर्नु होला त्यो काङ्ग्रेसलाई होला अरूलाई पनि सबैलाई हो। भनेपछि त्यो समाजवाद जाने भने त के यस्तो तरिका समाजवाद पुग्छ त होइन। हिजोकै तरिकाले सत्ता पक्ष प्रतिपक्ष चल्ने हिजोकै तरिकाले पार्टी चल्ने हिजोकै तरिकाले सरकार 3 तहको सरकार चल्ने हिजोकै तरिकाले अब व्यापारीहरू चल्ने हिजोकै नेता चल्ने हिजोकै तरिकाले पत्रकार चल्ने यही त छ। पत्रकार पनि हिजोकै तरिकाले चलिरहेको छ नेताहरू पनि हिजोकै तरिकाले अनि सरकार पनि हिजोकै तरिकाले प्रतिपक्ष अनि अब जनताले के भन्छ नयाँपन खोज्छ जनताले। अब हामी चाहिँ के विकास विकास भनेको छ नयाँपन साना साना कुराहरू चाहिँ दिएर विश्वास जितेर हामी जानुपर्ने होइन। यो कुरा हामी गर्नु यो जनताले खोजेर नयाँपन खोजेको छ नि। अहिले त्यो युवाहरूमा निराशा जो पैदा भएको छ नयाँ पुरानै देख्छ पुरानै ढाँचा ढाँचा सबै देखिसकेपछि किन अनि मान्छेहरू फेरि किन आशा निराश हुन्छ। अलिकति संविधान पनि नयाँ आयो नयाँ हुन्छ भने आशा पलायो। पुरानै तरिकाले चलेपछि के हुन्छ अब निराशा पैदा त्यहाँ चाहिँ तरिकाहरू बदल्नुपर्छ।
नेताहरूले बोल्ने तरिका बदल्नु पऱ्यो, व्यवहार गर्ने तरिका बदल्नु पऱ्यो, होइन? सत्ता पक्ष प्रतिपक्षको संसदमाथि संसद पनि पुरानै तरिकाले चलिरहेको छ तपाईँहरू, होइन? त्यो हो राम्रा कुरा त्यसले उठाएर मान्नु पऱ्यो नि। संसद भनेको एउटा सत्ता पक्षले जे पेस गर्यो त्यो ताली बजाएर पास गरिदिने, अनि प्रतिपक्षले दियो भने विरोध गर्ने होइन नि। राम्रा पक्ष सत्ता पक्ष ल्यायो भने प्रतिपक्षले समर्थन गर्न तयार हुनु पऱ्यो, प्रतिपक्षले राम्रा कुरा उठायो त्यहाँ संशोधन गर्न तयार होला, हामी संशोधन गर्छौँ, तपाईँहरूको राम्रो आयो हुन सक्नु पऱ्यो नि। तर त्यस्तो छैन, फुल स्टप कमा पनि चेन्ज नगरिकन पास गर्ने भन्ने हुन्छ, होइन? त्यो त त्यसले त समाजवादमा पुऱ्याउँदैन नि। समाजवाद संविधानमा नलेखेको भए आफ्नो कुरो हुन्थ्यो, तर संविधानमा लेखेको त सबै पार्टीको कुरो हो नि त हो। अनि यही तरिकाले सहकार्य नगरिकन, सत्ता पक्ष प्रतिपक्ष सहकार्यको बाटो नबनाइकन, होइन? अनि हामी चाहिँ के अरे समाजवादमा पुग्छौँ भनेर हुन्छ? यो संविधानमा लेखिया समाजवाद हो नि त। त्यसैले मलाई लाग्छ यो विषय चाहिँ किन नेताहरू गम्भीर रूपमा जनताले खोजेको नयाँपन छ, आचरण शैली तौर तरिकामा नयाँपन। तपाईँले कुनै पनि कार्यालयमा जाँदा नयाँ अनुभूति हो तपाईँलाई, फरक अनुभूति, होइन? चाहे तपाईँ मालमा जानुहोस्, चाहे पार्टीको कार्यालयमा जानुहोस्, चाहे नेतालाई भेट्नुहोस्, बोल्ने तरिका पनि फरक हुनुपर्छ, होइन? जे सही जे कुरा चाहिँ गर्न सकिने त्यही बोल्नु पर्यो, गर्न सक्ने कुरा बोल्दैन, होइन? त्यसैले मलाई यी चिजहरू समस्या छन्। मलाई लाग्छ अब अहिले पहिलाको बजेट गत सालको तुलनामा गत साल सरकारले एउटा मिस गर्यो, यो वर्ष हामी धेरै गर्न सक्दैनौँ। नियम कानुन बनाउनु छ, 3 तहको सरकारको संरचना बनाउनु छ, अनि आर्थिक विन्यास गर्नु छ, कार्यालयहरूको व्यवस्थापन 3 तहको सरकार गर्नुपर्छ। त्यहाँ यो चोटि हामी चाहिँ जग बसाउने है, धेरै अपेक्षा नगर्नुहोस् भन्ने भए यो धेरै समस्या आउँथेन। हामीले त्यो भनेर चुनाव जितिसकेपछि यस्तो गर्छु उस्तो गर्छु भने भाषण गर्दा के हो, जनताको फेरि अपेक्षा भात त बढ्यो। अनि हामीले गर्ने चाहिँ के भने अब समस्या त थिए, नियम कानुन बनाउने 3 तहको सरकार बनाउनु पर्ने जटिलता अझै पनि बाँकी नै छन्। त्यही कारण त्यो भने यो आधार वर्ष हो, अहिले पछि आएर सरकारले करेक्सन गरे आधार वर्ष हो जग निर्माण गर्ने भनेको एकदम ठिक हो त्यो, पछि गर् तर पहिले त्यो गर्नु पर्थ्यो। र अहिले मलाई चाहिँ पहिलेको तुलनामा बजेट राम्रो आयो। तर एउटा कुरो किन जो प्राथमिकता हुन्छ, कृषिलाई प्राथमिकता दिनुपर्ने, राष्ट्रिय अर्थतन्त्रको पुँजी निर्माणको हिसाबले कृषि महत्त्वपूर्ण हो, होइन? अब कृषि प्रधान देश हो भने किसानसँग धान चामल मकै पनि हामी आयात गर्छौँ। त्यसले कृषिलाई जसरी प्राथमिकता दिनुपर्ने राजनीतिक दलहरूले कृषिलाई प्राथमिकता दिएको छ। एउटा पार्टीको कुरो भएन, कुरा चाहिँ किसानका गर्ने, कृषिका सबैले कुरा गर्ने प्राथमिकता हो भने त व्यवहारमा जाँदा चाहिँ कृषि प्राथमिकता परेको छैन। मलाई चाहिँ कृषि प्राथमिकता किसानहरूलाई उत्साहित र उदासीन नबनाइ, किन अहिले उत्पादक शक्ति भनेको मुख्य अहिले किसान हो, होइन? त्यो किसानलाई उत्पादक शक्ति जाँगरुडी नबनाइकन उत्साहित नबनाइकन विकास हुँदैन। त्यो किसानलाई उत्साहित बनाउने खालको चाहिँ कृषिमाथि त्यस्तो कार्यक्रम जो आउनु पर्थ्यो, जसरी प्राथमिक बजेट पनि अलिक ठुलो भोलममा हुनुपर्थ्यो, होइन? किसानहरूलाई प्रत्यक्ष लाभ हुने कुराहरू उत्साहित गर्नुपर्छ, कृषि पेसालाई मर्यादित सम्मानित गराउनु पर्थ्यो। त्यो कुरो चाहिँ बजेटमा कमी छ एउटा। दोस्रो शहीद परिवारहरूप्रति हाम्रो दायित्व पुरा भयो त हो, 10 लाखदेखि पुरा भइहाल्यो होइन नि त? अहिले पनि त्यो शहीद परिवार छ, उनीहरूलाई त सम्बोधन गर्नु पऱ्यो। परिवर्तनको यत्रो परिवर्तनमा भूमिका निर्वाह गरे, होइन? उनीहरूलाई फेरि के अरे बजेटमा त्यो चाहिँ कुरा सम्बोधन छ नि। 2टा कुरा मूलभूत रूपमा बजेट सकारात्मक छ। धन्यवाद। अब जहाँ जानु पर्ने त्यति जान्छु होइन। हाम्रो देशको राजनीति हेर्नुहोस्, यो एउटा वैधानिक सरकार हो, 5 वर्षलाई भनेर आएको छ। त्यसैले हामी चाहन्छौँ के भने 5 वर्षसम्म उहाँले राम्रोसित शासन गरेर देशलाई अगाडि लैजाओस् भन्ने चाहन्छन्। त्यो हामीले सम्भावना देखिरहेको छैन। अहिलेको पोहोरको बजेटको कार्यान्वयन, बजेट पेश गरेको दिनसम्म पुँजीगत लगानी, त्यो पनि पुँजीगत लगानीको 40% बढ्दा खर्च भएको छैन। अब असार लाग्यो, असारे विकास सुरु हुन्छ, तपाईँ करोडौँ निकास हुन्छ। यो परम्परामा त कुनै चेन्ज भएन। न आर्थिक अनुशासन छ, न लगानी बढाउन सकेको छ, उपभोग खर्च बेमार बढै छ। जे जति लगानी गरेर त्यसको दुरुपयोग भइरहेको छ। यो परिवेशमा मानिसमा आक्रोश बढेको छ। मानिसमा जुन आशा थियो, पहिले उत्साह थियो, त्यो उत्साह घटेर आक्रोश बढेको छ। र जनतामा यसै गरी आक्रोश बढ्दै गयो भनेर भने त्यो 1 वर्ष 2 वर्ष अगाडि मेरो बहुमत भन्ने घमण्डले त्यो आक्रोशलाई थ्याक्न सक्ला जस्तो मलाई लाग्दैन। त्यो बेलामा देशमा के होला के नहोला भन्ने कुरा चाहिँ म ज्योतिषी हुन्न, अहिले भन्नु मन छ। आर्थिक सङ्कट आउँछ देशमा तपाईँले भविष्यमा सम्भावना? अब हेर्नुहोस्, यो सन्तुलन चाहिँ मैले घुमेको देखाएको छु। आर्थिक सङ्कट भने रातारात आउने पनि होइन। यो सन्तुलन मैले घुम्दै जान थालेँ देखाएको छु। र त्यसलाई नियन्त्रण गर्ने राजनीतिक प्रतिबद्धता, राजनीतिक हिम्मत, राजनीतिक नैतिकता र क्षमता, त्यो चाहिँ मैले
सरकारमा देखिरहेको छैन। यही तरिकाले गयो भनेर भनेदेखि हो आउँछ आर्थिक सङ्कट आउँछ। थ्याङ्क यू सर।